हजुर नमस्कार. नमस्कार सर. अहिले तपाईँ अमेरिकामा हुनुहुन्छ. अहिले हामी यो इन्टरभ्यू अमेरिकामा खिचिरहेका छौँ. एउटा तपाईँ नेपालको चर्चित सञ्चारकर्मी हो, धेरै चर्चामा हुनुहुन्छ. अचानक तपाईँ अमेरिकामा भेटिँदाखेरि म तपाईँसित केही कुरा गर्न मन लाग्यो. किन अमेरिका हुनुहुन्छ? अब अमेरिका अहिले म मेरो बच्चाहरूसहित भ्रमणमा छु, भिजिटमा छु. योभन्दा अगाडि म सिङ्गल आएको थिएँ. होइन, यो देश पनि हेर्नु पऱ्यो, यहाँको समृद्धि हेर्नु पऱ्यो, होइन. अनि संसारभरिका मानिसहरू चाहिँ यो देशमा आउन चाहन्छन् र यहाँको हरेक चिजहरू चाहिँ हेर्नलाई तपाईँको चाहिँ लाभदायक हुन्छन्. त्यो मध्येको म पनि एक हो. अमेरिकालाई हेर्नको लागि मात्रै बच्चा लिएर आउनु भएको? बच्चाहरू अब बिचमा बिदा पनि थियो बच्चाको, होइन. अनि जाउँ भन्ने कुरा भएपछि एकताल अब जाउँ. अहिले हामी सोसियल मिडियामा देखिरहेको छ, तपाईँ सोसियल मिडियामा धेरै छाउने मान्छे पनि हो र हामी देख्दाखेरि के छ नि, सन्तोष देउजा चाहिँ नि नेपाल छोडेर अमेरिका भासिँदैछ, अमेरिका गयो सपरिवार भनेर धेरै भनिसकेको भनिरहेको देखिन्छ. यसमा तपाईँको तपाईँले देख्नु भएको छ? मैले पोलिङ देखाएको छु. अब सन्तोष देउजा अमेरिका बस्छन् या बस्दैनन्, ख ख भन्ने प्रकारको पोलिङहरू देखिरहेको छु मैले. यो त अघिल्लो पटक पनि म आउँदाखेरि यो प्रकारको पोलिङहरू भएको थियो, सोसियल मिडियामा चर्चा थियो भने. अहिले त म त मेरो बच्चा बच्ची सहितै आएको छु भन्दाखेरि यो हुनु त स्वाभाविक नै छ. किनभने योभन्दा अगाडि आएका धेरै साथीहरू, धेरै अग्रज दाईहरू, मिडिया क्षेत्रकै दाईहरू पनि चाहिँ अमेरिकामा बस्नु भएको छ. उहाँले अमेरिकामा भविष्य देखेर बस्नु भएको छ भने त्यो कारणले गर्दाखेरि पनि उहाँहरूले मलाई भन्नु स्वाभाविक नै हो भन्छु, होइन. कतै यो बसी पो हाल्छ कि अब बच्चा बच्ची लिएर गयो भने छ. तर तपाईँलाई म जानकारी दिन चाहन्छु, तपाईँ र म बिचको कुराकानी भइरहेको दिनको भोलिपल्ट भनेको म भोलि म नेपाल फर्किँदैछु मेरो बच्चाहरूसहित, किनभने अब बच्चाको पढाइ पनि छ. त्यो कारणले गर्दाखेरि म चाहिँ अब भोलि नै फर्किँदैछु. यो पटक त फर्किनुहुन्छ, तर त्यो एउटा हुन्छ नि, दिनले बिहानले दिनको सङ्केत गर्छ भने चाहिँ धेरै मान्छेहरू यसै गरी आउने अनि पछि फेरि नेपाल जाने, फेरि आउने, एउटा त्यो प्रोसेसको लागि तपाईँ आउनु भएको हो भनेर कसैले शङ्का गर्यो भने त्यो सही हुन्छ गलत हुन्छ? मलाई प्रोसेसै थाहा छैन सुरुमा भन्नुपर्दा, यो के हुन्छ प्रोसेसै थाहा बुझाएको छैन मैले. होइन, मैले माइन्ड मेकअप बनाइसकेको छैन. हुन्छ नि एउटा सोच पनि हुन्छ नि मान्छेको, त्यो पनि बनाइसकेको छैन मैले. अहिले भोलि के हुन्छ गर्वमै छ, होइन. अब भोलि के हुन्छ त्यो अब भन्न सकिनँ. अब नेपालबाट धेरै समृद्ध व्यक्तिहरू, धेरै लेजेन्ड व्यक्तिहरू पनि, तपाईँ पनि एउटा मिडियाकर्मी हुन्छ, तपाईँ आएर अमेरिका बस्नु भएको छ, तपाईँहरू बस्नु भएको त अपराध त होइन नि त, होइन. तपाईँले यहाँ कर्मै गर्नुभएको छ. संसारभरको अहिले यो जुन जगत भनेको चाहिँ, यो वर्ल्ड भनेको एउटा चाहिँ गाउँ हो, होइन. विश्व नै एउटा गाउँ हो, होइन. हामीले भगवान्ले जन्माउँदाखेरि चाहिँ पृथ्वीमा जन्माएका हुन्, होइन. नेपालमा मात्रै त पनि जन्माएका होइन नि त, पृथ्वी भन्ने योमा जन्माएका हुन्. पृथ्वीको जुनसुकै कुनामा गएर चाहिँ सुविधा सम्पन्न लाइफ, एकवारको जिन्दगी हो मानिसको, होइन. होइन, म यति धेरै राष्ट्र, म राष्ट्रलाई म माया गर्छु, मेरो देशलाई म माया गर्छु, जसले म हामी जन्मिने बित्तिकै हामीलाई तपाईँको चाहिँ हरेक चिजको सुविधा दियो. हामीले त पोलियो थपा खायो हाम्रो राष्ट्रले, होइन. दादुराको तपाईँको सुई लगायो हाम्रो राष्ट्रले, होइन. हामीलाई तपाईँको चाहिँ भिटामिन खुवायो हाम्रो राष्ट्रले, होइन. देशको प्रेम छ. तर म जिन्दगी, मानिसको जिन्दगी चाहिँ एक बारको मात्रै जिन्दगी हो भन्छु कि. मान्छेले भन्छ नि सयौँ जुनी भन्छन्, सात जुनी पछि भन्छन् नि, म यसो विश्वास गर्दिनँ, होइन. म अलिकति बेसी भौतिकवादी पनि भएको कारणले गर्दाखेरि चाहिँ एकपटक पाउने जीवन चाहिँ पुगेसम्म भएसम्म, होइन, एउटा गाउँको राम्रो सुविधा सम्पन्न ओडामा गएर चाहिँ बिताउँदा म के अपराध हुन्छ र. तर मैले यो भन्दै गर्दाखेरि चाहिँ म अहिले तत्काल अमेरिका आइहाल्ने, बसिहाल्ने त्यो मेरो माइन्ड मेकअप छैन, त्यो मैले सोच बनाइसकेको छैन. त्यो त्यहाँ भनौँ न सामाजिक सञ्जालका कुरा हो नि, अब त्यहीँ छन् अहिलेलाई, होइन. भोलि के हुन्छ कसैले देखेको छैन, जिज्ञासाको विषय चाहिँ तपाईँले सोध्नुभयो, यसमा मैले अन्यथा लिएको छैन. मैले यसैमा जोड्न खोजेको, एउटा सञ्चारकर्मीलाई, हजुर, होइन, नेपालमा चितवनमा बसेर तपाईँ गर्नुहुन्छ सञ्चारकर्मीलाई, अमेरिका आउन जान यति सजिलो कसरी हुन्छ, त्यो एउटा स्रोत के हो भनेर पनि मान्छेहरूले प्रश्न गरिरहेछन् यो विषय चाहिँ. म चाहिँ के हो भने, म सञ्चारकर्मी प्लस सञ्चार उद्यमी पनि हो. म श्रमजीवी सञ्चार उद्यमी हो कि. मसँग अहिले पनि 8-9 साथीभाइहरू, मेरा साथीहरू काम गर्छन् मेरो मिडियामा आज पनि, होइन. र सोसियल मिडियामा आज हामी सक्रिय हुँदै गर्दाखेरि मेरो त स्रोत त छलङ्ग छ त भने,
मैले दुई नौरी गर्नु परेको छैन, मैले कसैको केही खाइदिएको छैन, कहीँबाट तपाईँको चाहिँ पैसा लिइदिएको छैन, त्यो कसरी प्रमाणित गरेदेखि त हुन्छ नि त। तर के हो भने मलाई पुगेको छ कि तपाईँले सोधेकै यो प्रश्न, एउटा सञ्चारकर्मी गर्नु एउटा पत्रकारले यार नेपालमा चार पाँचजना गाडी चढ्छ कसरी पुगेको छ होइन, 70 के अरे 75 लाख तपाईँको गाडी अहिले पनि चढ्छु म होइन, कसरी पुगेको छ? आज म गाडी चढेको 5 वर्ष भयो भन्छु तपाईँ, करोडौँको घर बनाएको छ, बङ्गला बनाएको छ, कसरी भयो? प्रश्न नगर्नु, नेपालीहरूमा चाहिँ एउटा चिज हो, एउटा कुराको विकास हुनु पऱ्यो, त्यो के भने आफ्नो चिन्ता गर्ने हो, अब अरूको चिन्ता गर्नुले गर्दाखेरि चाहिँ मान्छेको प्रगति नभएको कि, चिन्ता आफ्नो जसले जुन दिनबाट आफ्नो चिन्ता गर्न सुरु गर्छ नि अरूको चिन्ता छोडेर, फलानुले के गर्यो, फलानुले कसरी गाडी चढ्यो, फलानुले कसरी यो बच्चाहरू चाहिँ सुविधासम्म नै विद्यालयमा पढाएको छ, के हो भन्ने कुराको चिन्ता अरूको पिरियन छोडेको दिनमा नि मान्छे आफै त्यहाँ प्रगति गर्न सुरु गर्छ कि। भने सतीश सर अनेस्टली म तपाईँलाई भन्छु, आजको मितिमा आज पनि म 7,000 कर्मचारी राखेर होइन चाहिँ मिडिया चलाउन सक्ने श्रमजीवी सञ्चार उद्यमी हो कि सर, सञ्चारकर्मी पनि हो श्रमजीवी पनि हो कि भन्छु, श्रमजीवी सञ्चार उद्यमी हो होइन, तपाईँले अमेरिकामा कमाइरहेको तपाईँले यहाँ डलर कमाउनुहुन्छ, म पनि नेपालमा तपाईँको डलर भित्रै रहेको व्यक्ति हो, मैले के अपराध गरेको छु र? न्यू मिडियामा सक्रिय भएर तपाईँ चाहिँ सक्रिय भएर होइन, पत्रकार भन्दा तपाईँ आज तलबै नपर्ने पत्रकार त मैले गरेको छैन नि त होइन, खालि तपाईँको साउको चाहिँ काम गरेर समाचार लेखा भएर तपाईँको चाहिँ महिनामा 50,000-1,00,000 त कमाएर बसेको मान्छे, जागिरी पत्रकार होइन, जागिरी पत्रकार होइन, 50,000-1,00,000 कमाउने पत्रकार होइन नि म। अब तपाईँको यो युट्युब अब न्यू मिडिया हामी कुरा गरिरहेछौँ, सामाजिक सञ्जाल फेसबुक हरेक चिजमा तपाईँहरूले आफ्नो कन्टेन्टहरू राख्ने गर्नुहुन्छ, नयाँ कन्टेन्टहरू आफै बनाउनुहुन्छ, यो अहिलेको न्यू मिडियालाई पनि तपाईँसित भेट्नुहुँदाखेरि मलाई गर्न मन लागेको कुरा, तपाईँहरूले त्यसलाई कमाइ खाने भाँडो मात्रै बनाउनु भएको छ, मान्छेका दुःख पीडा आँसुहरूलाई अप्ठ्याराहरूलाई आफ्नो डलर आउने माध्यम बनाउनु भएको छ भनेर एउटा आरोप पनि छ, र तपाईँलाई अहिले कहिलेकाहीँ के अरे यो श्रीमतीहरू पहिला गएको अनि खोजेर ल्याउँछ होइन, यिनीहरूको काम के हो, के के पत्रकार हुन् भनेर, अनि युट्युबे भनेर भनिया हुन्छ, मलाई अहिले तपाईँसित सोध्न मन लाग्छ, तपाईँलाई यी मान्छेहरूले यसरी ट्याग लगाइरहँदा तपाईँमाथि प्रश्न गरिरहँदा कस्तो लाग्छ, तपाईँहरू के हो? मेरो त चर्चा भएको जस्तो लाग्छ मलाई, चर्चा भएको जस्तो लाग्छ मलाई, किनभने सुन्नुहोस् न मैले भन्छु कुन चाहिँ पत्रिकाले कहिले चाहिँ जनताको समाचारलाई पहिलो प्राथमिकतामा ब्यानर न्युज बनाए त, आज मलाई भन्नुहोस् न तपाईँले, एउटा जनताको एउटा पब्लिकको मानव 1.5 लाख रुपियाँको भैँसी मऱ्यो, उसले ऋण धन गरेर तपाईँको किनेको भैँसी मऱ्यो, मानव सामान्य जनताको न्युज बाटो काहीँ बन्यो, मानव अब हुम्लामा पहिलोपटक मानव बाटो पुग्यो, त्यो न्युज फ्रन्ट पेजमा कहिले तपाईँले पाउनु भएको छ? जनताले जनताको समस्या बोकेको न्युज फ्रन्ट पेजमा कहिले पाउनु भएको छ तपाईँले? सुन्नु न, नेपालका मिडियाहरूले हिजो आफ्नो इन्ट्रेस्टको न्युज मात्रै न्युज बनाए, जनताको पीडा जनताको समस्या जनताको इन्ट्रेस्टको न्युजै भएन। आज हामीलाई दिनमै लाखौँले हेर्छन्, 15-20 लाखले हेर्छन् जनताले, यी त बेकुप होइनन् नि, जनताको फेभरको न्युज हामीले दियौँ कि, जनताको समस्या बोल्यौँ कि, आज ती तपाईँको राजनीतिक दलको चाकरी मात्रै गर्ने पत्रिकाहरूको साइज घटेर दुब्लो भएर यत्रो भएको थाहा नि तपाईँलाई, हिजो कान्तिपुरका साइज यत्रो साइज, अहिले कान्तिपुर दुब्लाएर यत्रो भएको छ, नागरिकको हालत के छ, बन्द हुने स्थितिमा छन् यिनीहरू हिजो न्युज सिन्डिकेट लगाए, हामीले सिन्डिकेट तोड्यौँ भन्नेले यिनीहरूले तपाईँको चाहिँ अहिले भन्नु, तपाईँले अर्को श्रीमती के अरे श्रीमान भेटाइदिने हो यिनीहरूले, म माथि गरेको तपाईँको के अरे यो के हो नि नेगेटिभिटी लाल्छना मात्रै लगाउनु मलाई, तिनीहरूले कसरी सोच्नुपर्छ भने मैले भन्छु बारम्बार, मानव एउटा श्रीमानले श्रीमती र छोराछोरीलाई उसले अल्पत्र पारेर भागेको छ भने भोलि त्यो श्रीमती सुसाइड गरिन् भने बल्ल त्यो पत्रिकाले चाहिँ न्युज लेख्छ त, भन्नुहोस् न तपाईँले उनीहरूलाई मिलन गराइदिनु, मिलन गराइदिएछौँ, मिलन मात्रै होइन त्यो बच्चाको अभिभावक खोजेर तपाईँको जिम्मा लागेको छौँ, मैले के अपराध गरेँ, के पाप गरेँ त नि, यिनीहरूले पब्लिकको न्युज कहिले लेखेँ त नि,
भन्नुहोस् न, प्रेम आचार्यहरू जलेर मर्नु पनि स्थिति आयो नेपालमा, प्रेम आचार्यहरूको पीडा कहिले लेखेन नि यिनीहरू मिडियाले, भनौँ न। हामी ती जल्नबाट, ढल्नबाट र ह्याङ्गिङ हुनुबाट, झुन्डिनुबाट बचाएर आएको मान्छे हो। हामीले के बिगारेको छौँ त नि? आँसु बिक्री भयो अरे, आँसु आँसु देख्न त पुग्नु पऱ्यो नि फिल्डमा। जुन पत्रकार फिल्डमा पुग्छ त्यसरी देख्छ आँसु, त्यसरी देख्छ आँसु। त्यसको आडमा, त्यसको आडमा तपाईँ चाहिँ राजनीतितिर आउँदै हुनुहुन्छ अहिले। तपाईँले एकपटक रवि लामिछाने, म अब तपाईँसित भेटिएपछि रवि लामिछाने जोड्नै पर्ने हुन्छ। रवि लामिछानेको त तपाईँ खेदो खन्नु भयो नेपालको पहिलो पत्र होइन, यहाँ फेरि बाल्टिमोर, फेरि रवि लामिछाने, यो विषय त आउँछ नै। उहाँ अब चाहिँ के हो भने, हिजो जे थियो थियो, पेनाल्टी सुट आउट गर्ने बेला हो यो। 90 मिनटको गेम भयो, गोल कहीँबाट भएन, छोडिदिनुहोस् के। अब पेनाल्टी सुट आउट गर्ने बेला रवि लामिछाने सुट आउट हान्ने छाना पुगे। तपाईँ बाल्टिमोर आउने बेलामा तपाईँ रवि लामिछानेप्रति अलिकति लचक भएको हो कि? आइसकेपछि तपाईँको अहिलेको केही समयको, केही महिनाको प्रस्तुति, तपाईँका प्रस्तुतिहरू हेर्दाखेरिमा तपाईँ अलिकति उहाँप्रति नरम, जति पहिला गरम हुनुहुन्थ्यो त्यसबाट एकदम डाइभर्ट भएको जस्तो देखिन्छ। बाल्टिमोरकै साथी हुनुहुन्छ, भनिदिनुहोस् न रवि लामिछानेले यो बाल्टिमोरमा के चाहिँ अपराध गरेका थिए र, भने अमेरिकामा बसेर उनले के चाहिँ गलत गरेर, उनले त यहाँ यत्रो धेरै सबैमा उनले काम गर्दो रहेछन्, यत्रो तपाईँको काम लगाउँदो रहेछन्, धेरैलाई उनले चाहिँ रोजगारी चाहिँ यहाँ चाहिँ दिएका रहेछन्। तपाईँ भन्नुहोस् न रवि लामिछानेले यहाँ चाहिँ, तपाईँ त लामो सङ्गत गर्नु भएन नि उहाँसँग, त स्टेज सेयर गर्नु होला तपाईँले। रवि लामिछानेले के अपराध गरे त नि यहाँ, र यो अमेरिका छाडेर म देशै बनाउँछु भनेर गएको रवि लामिछाने ले नेपाल राष्ट्रमा चाहिँ के बिगारेको छ नि त नि? तर मैले के भन्छु, उनी मेरो प्रश्न, तपाईँ किन गरम हुनुहुन्थ्यो, किन नरम हुनुभयो भन्यो? गरम त तपाईँ सुन्नु, हिजो उनी जसरी स्थापित हुन खोजे त्यो बाटो ठिक थिएन। अब उनी गृहमन्त्री भइसक्यो, उनी गृहमन्त्रीलाई त अब त काम गर्नु दिनु पऱ्यो नि। अब उनी त इलेक्टेड भइसक्यो, 5 वर्षलाई जितिसके, 84 त काम गर्नु दिनु पऱ्यो नि भन्ने हो कि अहिलेलाई। अब अहिले विरोध गर्नु, फेरि यो जनताको मतको पनि कदर गर्नु पऱ्यो नि। तपाईँ दुर्गा लामी, दुर्गा प्रसाईसँग लागेर तपाईँले रवि लामिछानेलाई अलिकति भनौँ ढाका कुमारकै केसहरू ल्याउनु भयो, यी सबै गर्दाखेरिमा तपाईँहरू र दुर्गा प्रसाईसँगको त्यो इन्टर कनेक्सन, अनि रवि लामिछानेलाई हान्नलाई त्यतिखेर तपाईँ प्रयोग हुनुभएको थियो, र आज पनि तपाईँ दुर्गा प्रसाईको साथमै हुनुहुन्छ भन्ने मैले शङ्का गरेँ भने के हुन्छ? त्यो अलिअलि देखिन्छ, तर त्यस्तो होइन। दुर्गा प्रसाई र ढाकामा शीर्ष बिचको संवाद जुन आयो, दुर्गा प्रसाईले धेरै अन्तर्वार्तामा मसँग चाहिँ बार्गेनिङ गरेको, मसँग घुस मागेको प्रमाण छ, अडियो छ भनेर उनी बोल्दै हिँडे। मसँग उनको राम्रो चिन्तन भएको कारणले गर्दाखेरि मैले उसलाई फोन गरेँ, दाइ तिमी बोल्दै हिँडेछौ, त्यो त प्रमाण के हो त नि, म पनि सुनाउनु त नि भने मैले भएको यो उनको र मेरो ठुलो प्लानिङ योजना छँदैन। उनले मलाई पठाइदिए, अरूलाई उनले दिएर जान्छन् बुढाले होइन, अब मलाई पठाइदिए, सुने प्रष्ट छ सबै थोक, अनि मैले मिडियामा ल्याएँ, भएको यो। अब रवि लामिछाने सक्नलाई यो गरेको पनि होइन, फेरि बुझ्नुभयो नि, होइन कि। अब अब जस्तो अब अहिले दुर्गा प्रसाईको अभियान राजनीति संलग्नको लागि तपाईँले भनौँ न गर्नुभयो, न्यू नयाँ पार्टीहरू आएका छन्, उनीहरू पनि सचिनुपर्छ, उनीहरूमा पनि गल्ती कमजोरी छ भने खबर त गर्नु पर्ने। अब रह्यो अब दुर्गा प्रसाईको अभियानमा म लागेको भन्ने कुरा, म लागेको होइन। अस्ति तपाईँ पोखरामा गएर भाषण गर्नुभयो, सुर्खेतमा गएर भाषण गर्नुभयो, होइन सुर्खेतमा त त्यो दलितसँग सम्बन्धित कार्यक्रम थियो, पोखराको भाषण, चितवनको भाषण गर्ने। दुर्गा प्रसाई यदि कुनै राजनीतिक दल हुन्थ्यो नि, म भाषण गर्थेन, त्यो मञ्चमा जान्थिनँ, मैले भनाइन्छु। उनीहरू दल होइनन्, उनी एउटा स्वतन्त्र अभियानमा लागेका व्यक्ति हुन्। मैले उनलाई भने, दाइ तिमीले यो राजाको विषयमा बोल्छौ र राजाको भोटो राख्छमा आउनु है, आउनै कार्यक्रम भने मैले पोखरामा थिएँ त, थिएन नि त, थिएन नि त, हुँदैन, यो अर्कै अभियान हो, यो जुन जनताको अभियान हो, तिमी आउँदाखेरि हुन्छ भनेपछि म गएर त्यो स्वतन्त्र फोरम भएको कारणले गर्दा म बोल्या हो, मैले अभिव्यक्ति दिए हो। भोलि उनले पार्टी खोल्यो भने तपाईँ त्यहाँ जानुहुन्छ कि जानुहुन्न? असम्भव छैन, तर अहिले कुनै तपाईँको सम्भावना देख्दिनँ। दुर्गा प्रसाईले पार्टी खोल्ने त एउटा सम्भावना छ नि होइन? सम्भावना देखिन्छ, पार्टी खोल्ने सम्भावना देखिन्छ, तर त्यो पार्टीमा म आबद्ध हुने भन्ने कुरा असम्भव छैन, तर अहिले तत्काल सम्भव देख्दिनँ। अहिले भनौँ न,
तपाईँलाई मैले अघि अघि त्यो ढाका कुमारको विषय जोडेको थिएँ, त्यतिखेर त्यो गरेर मैले राम्रो गरेँ अथवा नराम्रो गरेँ तपाईँलाई अलिकति पीडा हुँदैन? एउटा सांसदको सांसदै खाइदिनु भयो तपाईँले, यस्ता घुसखोरी सांसद त हुनु हुँदैन नि त यो देशमा, चाहे राज्यसभाको, चाहे माओवादीको, चाहे काङ्ग्रेस हो, चाहे एमाले, मन्त्री बन्नलाई 2 करोड रुपियाँ माया छ भन्ने जुन प्रकारले उनले बोले नि, उनी बोल्दैन मात्रै कि उनले उनी आफ्नो त करियर सक्यो सक्यो। उनले चाहिँ मोहन रङ थापा जो बाल्टिमोर निवासी हुनुहुन्छ उहाँको पनि राजनीतिक करियरमा उहाँले चाहिँ पूर्ण विराम लगाउने प्रयास गर्नुभयो कि होइन? मोहनजङ थापाले मसँग 2 करोड पैसा माग्नु भएको हो भनेर उनले बोले नि जहारे, अनि पछि फेरि त्यसको हप्ता दिन पनि नपुग्दै उनले स्टार्टर लेखेर होइन मैले आवेशमा बोलेँ, पत्रकारलाई राखदेखि पारेँ, मैले जवाफ दिएर बोलेँ भनेर भने पछि मोहनजङ थापामाथि पनि उनले राजनीतिक रूपमा बेइमानी गरेका छन् कि, त्यस कारणले मोहनजङ थापाको केन्द्रीय सदस्य पद नै उहाँ निलम्बन आफैले स्वनिलम्बन गर्नुभयो, म यहाँबाट निस्किन्छु एकछिनको लागि, यो फाइनल न किनारा नलाग्दासँगलाई म पार्टीमा रहन्न भनेर उहाँले भनिदिनु भयो होइन? त्यो त राजनीतिक, त्यो त राजनीतिक इमान्दार, त मोहनजङ थापा जस्तो व्यक्ति राजसभामा चाहिन्छ कि? राजसभामा काण्डै काण्ड रायकहरू अहिले छन् हेर्नु, त्यहाँ अरूले पनि यतिको इमान्दार त देखाइदिए हुन्थ्यो भन्छु कि। राजसभा भन्ने पार्टी अलिक के भयो थाहा छ? खुलो तरो लौरो बिर्सो टाइपको भयो कि। मोहनजङ थापा भनेको कस्तो नि, उहाँ राजसभाको फाउन्डेसन हो कि, मान्छे पिल्लर हुन्छ नि राज्यसभालाई, पार्टी चाहिँ हुन्छ नि अब जस्तो एउटा घर बन्दाखेरि जुन पिल्लर खनिन्छ नि, खाल्टो खनिन्छ नि, खालो खनेदेखिको व्यक्ति हुँदो रहेछ उहाँ। तर अहिले उहाँले राजीनामा दिएर बस्नुपर्ने स्थिति होइन, र त्यो काण्डै काण्ड लागेका व्यक्तिहरू चाहिँ यहाँ हालिमरि पद नछोड्ने। तपाईँले 2 पटक भन्नुभयो काण्डै काण्ड, त्यहाँ त्यस्ता धेरै मान्छे छन्, राष्ट्रसभा भनेको त अहिलेको क्लिन पार्टी हो भनेर बाहिर, आज तपाईँ हामी अमेरिकामा छौँ अहिले यो इन्टरभ्यू गर्दा, हाँस्छन् त्यो पार्टीभित्र, प्रत्येक पार्टीमा विकृति छ। मैले भन्न खोजेको यति हो कि एउटा इमान्दार राजनीतिज्ञलाई, राजनीतिक कर्मीको भविष्य पोलिटिकल करियरलाई पूर्ण विराम लगाउन जुन प्रकारले प्रपञ्च रचियो त्यो गलत थियो, मैले सोसियल मिडियामा लेखाएको छु होइन, यहाँ र बुझेँ त, मोहनजङ थापाको बारेमा त मैले यहाँ र बुझेँ त, यहाँ छिस्रेको कसैको पेट दुख्यो भने पनि मोहनजङ थापालाई फोन आउँदो रहेछ कि, उहाँसँग म केही घन्टा हिँडेँ सँगसँगै, यति फोनको बिजी भयो कि, छिस्रीको के भयो कि, मोहनजङ थापा श्रीमान श्रीमतीको झगडा परे पनि मोहनजङ थापालाई फोन आउँदो रहेछ त्यस्तो मान्छेलाई, करोड 2 करोड माग्यो भनेर होइन, उहाँसँग के अपुग्दो छ र भने, यहाँ आएर हेर्दै यत्रो रेस्टुरेन्ट छ, यत्रो यत्र व्यवसाय छन्, महिनामा त 50 लाख रुपियाँ उहाँको त इन्कम रहेछ होइन, होइन अनि उहाँलाई के अपुग्दो चाहिँ होला, अनि उहाँले पैसा माग्ने। मेरो अन्तिम प्रश्न हो होइन, धेरै कुराहरू हामी, तपाईँ अलिक बिजी पनि हुनुहुन्छ आजको दिनमा, किन भोलि नेपाल जाँदै हुनुहुन्छ, यो समयको लागि पनि म तपाईँलाई धन्यवाद दिन्छु होइन, तपाईँ धेरै पत्रकारिता, हामी दुईले नै पत्रकार छौँ होइन, अब तपाईँले खासै त्यो इन्टरभ्यूहरू अहिले त दिने मुडमा पनि हुनुहुन्थ्यो होला होइन, अचानक मलाई समय दिनु, म त्यसको लागि पनि धन्यवाद दिन्छु। कुनै दिन होइन, तपाईँ एउटा अभियन्ता पनि हुनुहुन्छ, सञ्चारकर्मी पनि हुनुहुन्छ, अब रवि लामिछाने गृहमन्त्री बने जस्तै, कुनै दिन सन्तोष देउजा नेपालमा सांसद भएर होइन कुनै पार्टीमा गएर अनि मन्त्री प्रधानमन्त्री हुने सम्भावना कति छ, त्यो भयो भने देश कसरी सञ्चालन गर्नुहुन्छ? सम्भावना अहिले मेरो पोलिटिक्समा आउने त्यस्तो रुचि नै भइसकेको छैन, मैले लिइसकेको छैन, तर असम्भव छैन। हामी त फेरि पनि देश बदल्ने नीति भनेको राजनीति हो। हेर्नुहोस्, पहिलो कुरा भनेको, म यो देश यतिकै हेर्न आएको छैन नि अमेरिका, यो कसरी बनाएको भन्ने कुरा हो कि। म बाल्टिमोर त्यो डाउन टाउन छिर्जिमिलामा एउटा 330 वर्ष पुरानो एउटा टनल हेरेँ कि, समुद्र मुनिको टनल। हामी त अमेरिकाभन्दा 350 वर्ष पछाडि रहेछौँ जस्तो लाग्यो। हामीबाट सुरुङ युगमा प्रवेश गर्दैछौँ नेपाल, खन्दैछौँ बल्ल देशका प्रधानमन्त्रीले हामीले सुरुङ चाहिँ ब्रेक थ्रु गऱ्यौँ भनेर प्राउड गरिरहेछन्। तर 350 वर्ष पहिल्यै समुद्र मुनि सुरुङ रहिसक्यो अमेरिकाले, भनेपछि हामी 100 वर्ष होइन कि, हामी 350 वर्ष पछाडि रहिसक्यो अमेरिकाभन्दा। भनेपछि यो देशको सिस्टम के हो, देश बदल्ने भनेकै सिस्टमले रहेछ सर। र म यदि कुनै दिन देशको नेतृत्व पुग्यो भने पहिलो कुरा भनेको नागरिकको जीवनशैली, बाँच्ने शैली छ नि, त्यो नि एउटा सिस्टमेटिक गऱ्यो भने देश यत्तिकै समृद्ध हुन्छ। नागरिकलाई, नागरिकको जीवनशैलीमा नै एउटा अनुशासन राखिदियो भने देश यत्तिकै समृद्ध हुन्छ। जस्तो इक्जाम्पल, सानो सानो कुरा,
हाम्रो घर अघिल्तिर बोट बिरुवा छैन भए पनि काटिन्छ, तर अमेरिकामा हेर्नुहोस् जता हेरेको तपाईँको जङ्गल जस्तो लाग्ने, तर सबै त्यो के नि आफैले रोपेकै बोट बिरुवा रहेछन् कि, र घर अगाडिपट्टि सानो दुवो पनि तपाईँको अलिकति हल्का बढाउन नपाउने, टक्क काटेर मिलाएर टक्क घाँसहरू टक्क मिलाएर हुने, नकाटेदेखि जरिमाना। यो चिजको अनुशासन खोइ त हामी अब अहिले ट्राफिक नियम अस्ति रवि लामिछानेले गृहमन्त्री भएपछि जुन ल्याउनु ट्राफिक नियम र के अरे भोलिन्टियर पनि खडाइदिने तपाईँको मापसमा परेको दुनिया छ नि, यो त्यो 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 सिस्टमले नेपाल बन्दैन। ठिक छ, यसमा डिटेलिङमा खोजेको व्यक्तिगत जीवन, नेपालीको व्यक्तिगत जीवनलाई नै अनुशासित बनायो भने देश समृद्ध हुन्छ। डिटेलिङमा त अब तपाईँले अलिकति भन्नु पनि भयो, तर आज भनौँ न माओवादी जुन जुन पार्टीमा तपाईँ पनि अहिले कहीँ न कहीँ मैले संलग्न भएको जस्तो लाग्छ, होइन धेरै हुनुहुन्थ्यो, अहिले कारवाही पनि हुनुभएको छ होला होइन। मैले त्यो पार्टी छोडेँ, के कारवाही गर्ने भने त्यो पार्टीले मलाई के कारवाही गर्छ? तपाईँ त प्रचण्डसँग अब रेणु दाहालहरूसँग एकदम नजिकको सम्बन्ध थियो, तर आज तपाईँ एकदम त्यो 36 आँकडा भन्छ नि होइन, व्यक्तिगत रूप सम्बन्ध त अहिले पनि होला मेरो, तर के अरे पार्टीसँग सम्बन्ध रहेन नि। जुन पार्टी देशको राजनीतिक मूलधारमा आएदेखिबाट सत्ता मोहमा डुब्यो, जुन पार्टीले तपाईँको चाहिँ जनताको आशा अपेक्षा पुरै गर्न सकेन, खालि तपाईँ यो व्यवस्था मात्रै परिवर्तन गरिदिएको भरमा जनताले सब थोक पाए त त्यो होइन नि त। आज हेर्नु त प्रचण्ड जातिको सत्ता लिप्समा कुन चाहिँ राजनीतिक दलका नेता तपाईँ देख्नुभएको छ? त्यो त होइन, अहिले नयाँ भनेको पार्टीहरू पनि त्यो देखियो नि त, गणतन्त्र स्थापना भएदेखि त्यो त नयाँ भनेको यही त छ नि, भनेको यही कुरा चेन्ज, यो कुरा चेन्जको लागि तपाईँहरू हिँड्नु भएको छ, भोलि फेरि तपाईँ पनि त्यहीँ हुनुहुन्छ कि भन्ने मन्त्री होइन गृहमन्त्री नै चाहिने होला तपाईँ पनि अब दुर्गा प्रसाईसँग 84 यदि तपाईँहरू एउटा मैले छनक देखिसकेको छु होइन, तपाईँहरू राजनीतिमा जाने अघि पनि तपाईँले हल्का पनि दिनुभयो होइन, तर जब 84 तपाईँहरूले एउटा सिट ल्याउनुहुन्छ होइन, तपाईँहरू पार्टी खोलेर जानुहुन्छ, सिट आउला, मन्त्री पनि हुनु होला, तर तपाईँहरू पनि त्यस्तै हुनुहुन्छ कि भन्ने मेरो आशंका। मुख्य रूपमा त्यो त्यो अब हेर्नुहोस्, हामी यही चेन्जको लागि जाँदै जान गयो भने जाने हो भने गयो भने जान्छौँ है, यसै परिवर्तन खोजिरहेका छन् जनताले, जनतालाई काम गरिदिन चाहेको मान्छे। अब हेर्नुहोस् मैले भने नि गणतन्त्र स्थापनापछि माओवादी पार्टीसँग धेरै अपेक्षा थियो मान्छेको, जनताको धेरै ठुलो अपेक्षा थियो, अरूभन्दा धेरै ठुलो अपेक्षा थियो। सेम त्यस्तै गरी 64 जति अपेक्षा थियो नि, अहिले रवि लामिछानेसँग अथवा 79 चुनावपछि यो जति बेला 84 माओवादीसँग जनताको अपेक्षा थियो, अहिले सेम रवि लामिछानेसँग जनताको अपेक्षा छ, उहाँले यो कुरा पुरा गर्न सक्नु भएन, र प्रचण्ड जसरी नै निरन्तर सत्तामा रहिरहने चासिरहने चरित्र उहाँले देखाउनु भने उहाँ पनि सकिने दिन चाँडै आउँछ। यो कुरा चाहिँ उहाँले चेन्ज गर्नुपर्छ, यसमा आफूलाई करेक्सन गर्नुपर्छ। तपाईँ एउटा सेलिब्रिटी पत्रकार पनि हो, सञ्चारकर्मी हुनुहुन्छ होइन, अनि आएर अभियन्ता पनि हुनुहुन्छ, र एउटा राजनीतिक सचेतता तपाईँमा छ, र कुनै दिन त्यो ठाउँमा म देख्न देख्छु यताबाट हेर्दाखेरिमा हामी बाहिर बसेको मान्छेहरूले उहाँहरू राजनीति गर्नुहोला भन्ने एउटा ट्रेन्ड चाहिँ देखिया छ, त्यो कुनै दिन भयो भने तपाईँ कहीँ पुग्नुभयो भने अब तपाईँलाई शुभकामना पनि छ। तर मलाई एउटा चिज सोध्न मन लाग्थ्यो, तपाईँले मेन्सन गर्नुभएको थियो म नेपालमा यस्तो सञ्चारकर्मी जसले म जसलाई सुरक्षा कर्मी सुरक्षा गार्ड भनौँ न सेक्युरिटी लिएर हिँड्नुपर्ने अवस्था आयो भन्नुभएको थियो, त्यो मेन्सन गर्न सक्नुहुन्छ? पऱ्यो, किनभने अब यो अलिकति बढी थ्रेड भयो हेर्नुहोस् होइन, अलिक थ्रेड भयो, अब अलिकति भौतिक आक्रमणकै थ्रेड भएपछि मैले आफूसँगसँगै मैले सुरक्षा गार्ड पनि लिएर हिँड्नु पऱ्यो होइन, अब अहिले चाहिँ नर्मल अवस्थामै छ, अहिले त्यस्तो छैन, थ्रेड भएको बेलामा अहिले पनि म लिएर हिँड्छु। त्यस्तो अप्ठ्यारो भएर अमेरिकातिर आउनु भएको होइन, आफ्नो देशमा कस्तो त्यस्तो छ, डराउनु त कसँग डराउँछ हेर्नुहोस्, एउटा डराउ डर मैले मनमा पैदा हुन्थ्यो हुन्थ्यो भने नि म यतिको निर्धक्कसँग बोल्न पनि सक्दिनँ होला, मेरा बोलेर त सायद दबाइन्थ्यो होला होइन, मलाई त्यो छैन। हस् समय आफ्नो विचारको लागि धन्यवाद सर, यहाँले प्रवासमा बसेर पनि यति राम्रोसँग तपाईँले चाहिँ यो नेपाली डायस्पोराको क्षेत्रमा तपाईँले जति गर्नुभएको छ उहाँहरू यो एकदमै प्रशंसा योग्य छ, सबैले उहाँलाई चाहिँ माया गरिदिनु होला, फलो गरिदिनु होला, तपाईँ एकदमै नेपालको प्रखर सञ्चारकर्मी हुनुहुन्छ मलाई थाहा छ, यहाँको पनि यो च्यानलको यहाँको पनि भोलिको दिनको धेरै धेरै उत्तरोत्तर प्रगति म कामना चाहन्छु। थ्याङ्क यू, सबैलाई धन्यवाद, नमस्कार।